powered by My Second Teacher, भविष्य नेपालको। दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। एमालेबाट छुट्टिएको माधव नेपाल पक्षद्वारा पार्टीको नाम नेकपा एकीकृत समाजवादी राख्ने तय। महन्त ठाकुर पक्षले पनि पार्टीको नाम पनि परिवर्तन गर्दै लोकतान्त्रिक समाजवादी राख्ने। महालेखा परीक्षक कार्यालयद्वारा 58औं प्रतिवेदन सार्वजनिक। बेरुजु रकम मात्रै 4 खर्ब 18 अर्ब 85 करोड। धितोपत्र बोर्ड र नेप्सेका पदाधिकारीलाई कारबाही गर्न अर्थ समितिको निर्देशन। पदीय मर्यादा विपरीत काम गरेकोमा सरकारको ध्यान गएको स्पष्ट पार्दै उनीहरूमाथि आवश्यक कारबाही गर्ने अर्थमन्त्री शर्माको प्रतिबद्धता। जलवायुजन्य विपद न्यूनीकरण तथा क्षतिपूरणका लागि आवश्यक नीति तर्जुमा गर्न नेपाल सरकारलाई दिगो विकास समितिको निर्देशन। स्थानीय निकायका विपद व्यवस्थापन समितिलाई स्रोत साधन र तालिम उपलब्ध गराउन सङ्घीय सरकारको ध्यान केन्द्रित गर्नुपर्नेमा जोड। र अफगानिस्तानको परिस्थितिबारे अन्तर्राष्ट्रिय समुदायमा तीव्र चासो। शक्ति राष्ट्रहरूबीच त्यहाँका नागरिकहरूको सहायताका लागि आन्तरिक छलफल। अफगानिस्तानका नयाँ शासकहरू बर्बर हुँदै गएको राष्ट्रसङ्घको निष्कर्ष। International School of Tourism and Hotel Management. दर्शकवृन्द, समाचारको सुरुमा कोरोना सम्बन्धी अपडेट। पछिल्लो 24 घण्टामा नेपालमा देशभर थप 3042 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 10,530 PCR परीक्षण गर्दा 2079 र 7,124 नमुनाको एन्टिजेन परीक्षण गर्दा 963 जना गरी 3042 जनामा कोरोना संक्रमण देखिएको मन्त्रालयले जनाएको हो। यस्तै गत 24 घण्टामा कोरोना संक्रमणबाट 26 जनाको मृत्यु भएको छ। यस्तै 2244 जना निको भएका छन्। नेपालमा कोरोना संक्रमितको कुल सङ्ख्या 8,23,647 पुगेको छ। तीमध्ये 6,93,543 जना निको भएका छन् भने 10,455 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार देशभर रहेका सक्रिय सङ्क्रमित मध्ये 36,922 जना होम आइसोलेसनमा रहेका छन्। यस्तै संस्थागत आइसोलेसनमा रहेका 3,387 जना मध्ये 714 जनाको आइसियु र 171 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। गत 24 घण्टामा थपिएका सङ्क्रमित मध्ये 898 जना काठमाडौँ उपत्यकाका रहेका हुन्। दर्शकवृन्द, अब पुरा समाचार। एमालेबाट छुट्टिएको माधव नेपाल पक्षद्वारा पार्टीको नाम नेकपा एकीकृत समाजवादी राख्ने तय भएको छ। यसअघि नेकपा एमाले समाजवादी नाम राखिएकोमा उक्त नाम निर्वाचन आयोगबाट स्वीकृत नहुने भएपछि माधव पक्षले नाम परिवर्तन गरेको हो। यता महन्त ठाकुर पक्षले पनि पार्टीको नाम परिवर्तन गरेको छ। जसपासँग मिल्न गएपछि निर्वाचन आयोगले पहिलेको नाममा पार्टी दर्ता गर्न नमान्ने बुझेपछि लोकतान्त्रिक समाजवादी पार्टी राखिएको नेता लक्ष्मणलाल कर्णले जानकारी गराएका हुन्। हेरौँ एक रिपोर्ट। नेकपा एमालेबाट छुट्टिएर अघि बढेका माधव कुमार नेपाल पक्षले निर्वाचन आयोगमा नयाँ पार्टी दर्ताका लागि दिएको नाम फेरेको छ। यसअघि नेकपा एमाले समाजवादी नाम राखेकोमा अब सो पार्टीको नाम नेकपा एकीकृत समाजवादी रहने भएको छ। नेकपा एकीकृत समाजवादीका केन्द्रीय कमिटी सदस्य राजेन्द्र पाण्डे सहितको टोली निर्वाचन आयोग पुगेर नाम संशोधन गरेका हुन्। यसअघि नेपालले प्रस्ताव गरेको नेकपा एमाले समाजवादी नाम मूल पार्टीसँग जुधेको भन्दै निर्वाचन आयोगले अस्वीकार गर्न सक्ने सम्भावना रहेको थियो। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले कुनै दलसँग नाम मिल्न गए पार्टी दर्ता नहुने केन्द्रबिन्दुसँग भनेका थिए। नेकपा एकीकृत समाजवादीले यसअघि नेकपा एमाले समाजवादी नाम राखेको थियो। सरकारले बुधबार राजनैतिक दल विभाजन सम्बन्धी अध्यादेश जारी गरेसँगै नेता नेपालको नेतृत्वमा एमाले समाजवादी नामको पार्टी दर्ता गर्न निर्वाचन आयोगमा निवेदन दिए पनि नेकपा एमालेसँग मिल्न गएपछि नाम परिवर्तन गर्नु परेको नेकपा एकीकृत समाजवादी पार्टीका एक नेताले जानकारी दिए। त्यसो त गत 2077 साल फाल्गुन 23 गतेको सर्वोच्च अदालतको फैसला अनुसार एमाले समाजवादी राख्दा
कानुनी अडचन आउने देखिएको थियो। यता महन्त ठाकुर पक्षले पनि पार्टीको नाम परिवर्तन गरेको छ। जसपासँग मिल्न गएपछि निर्वाचन आयोगले त्यो नाममा पार्टी दर्ता गर्न नमिल्ने बुझेपछि लोकतान्त्रिक समाजवादी पार्टी राखेको नेता लक्ष्मणलाल कणले जानकारी दिएका हुन्। सरकारले संसदीय दल वा केन्द्रीय समितिमा 20% पुर्याएर पार्टी फुटाउन सक्ने अध्यादेश ल्याएपछि ठाकुर पक्षले जनता समाजवादी पार्टी नेपाल लोकतान्त्रिक दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको थियो। उनीहरूलाई पनि सर्वोच्च अदालतको 23 को फैसला बाधक बनेको थियो। लोसपाले कार्यकारिणी समितिमा 7 जना महिला थपेर 31 सदस्य पनि बनाएको छ। त्यसका साथसाथै लोसपाले शरद सिंह भण्डारीलाई पनि वरिष्ठ नेतामा बढुवा गरेको छ। यता सभामुखलाई गत 1 गते नै नेकपा एमाले आफ्नो 14 सांसदलाई कारबाही गरेको, तर सभामुखले कारबाही गर्न आनाकानी गरेको भन्दै एमाले नेताहरू सिंहदरबार स्थित सभामुख कक्ष अगाडि धरना बसेर त्यसको विरोध गरेका छन्। शुक्रबार उनीहरू धरना बसेका हुन्। एमाले पार्टीले तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपाल सहित 14 सांसदलाई पार्टीको व्हिप उल्लङ्घन गरेको आरोपमा कारबाही गरेको थियो। सभामुख अग्निप्रसाद सापकोटाकै पछिल्लो सांसद कारबाही सम्बन्धी नजिर उनले 72 घण्टा नबित्दै कारबाही गरेको नजिर छ। त्यो धेरै अगाडि नभएर केही समय अघि नेकपा माओवादी केन्द्रले कारबाही गरेका पूर्व सांसदहरू टोप बहादुर रायमाझी, लेखराज भट्ट लगायत रहेका थिए। त्योभन्दा केही समय अघि मात्रै जनता समाजवादी पार्टीले कारबाही गरेको सांसद सरिता गिरीलाई पार्टीले कारबाही गरेको 24 घण्टा नबित्दै कारबाहीको बेहोरा संसदलाई जानकारी गराएको नजिर सापकोटासँग छ। तर एमालेको सांसद कारबाहीबारे भने न हुन्छ न हुन्न। सभामुख सापकोटा चुप बसेका छन्। आर्थिक वर्ष 2076-77 सम्म बेरुजु रकम 4 खर्ब 18 अर्ब 85 करोड रुपियाँ पुगेको महालेखा परीक्षक कार्यालयको प्रतिवेदनले देखाएको छ। यस्तै सरकारले कारबाही गरेर टुङ्गो लगाउनु पर्ने कुल रकम पनि 6 खर्ब 76 अर्ब 41 करोड रुपियाँ पुगेको छ। महालेखा परीक्षक कार्यालयको 58 वार्षिक प्रतिवेदन अनुसार बेरुजु रकम 53 करोड रुपियाँले बढेको हो। हेरौँ पुरा समाचार। महालेखा परीक्षकको कार्यालयले 58औं वार्षिक प्रतिवेदन सार्वजनिक गरेको छ। कार्यालयले वार्षिक प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गरेको हो। सो प्रतिवेदन अनुसार आर्थिक वर्ष 2076-77 को अन्तिम लेखा परीक्षणमा 4 खर्ब 18 अर्ब 85 करोड रुपियाँ बढी बेरोजु देखिएको छ। उक्त आर्थिक वर्षमा आवधिक गरी टुङ्गो लगाउनु पर्ने रकम 6 खर्ब 64 अर्ब भए पनि त्यसमा 11 अर्ब 41 करोड थप गरी 6 खर्ब 76 अर्ब 41 करोड रहेको प्रतिवेदनमा उल्लेख छ। सङ्घ, प्रदेश र स्थानीय तह गरी कुल 53 खर्ब 27 अर्ब रुपियाँ बराबरको लेखा परीक्षण गरिएको महालेखा परीक्षकको कार्यालयले जनाएको हो। सोमध्ये 3079 सङ्घीय सरकारी निकाय र कार्यालयले 15 खर्ब 55 अर्ब 81 करोडको लेखा परीक्षण गरेकोमा 44 अर्ब 39 करोड अर्थात् 2.86% बेरोजु देखिएको हो। 1019 निकाय तथा कार्यालयमा लेखा परीक्षण 2 खर्ब 37 अर्ब मध्ये 6 अर्ब 50 करोड अर्थात् 2.74% बेरोजु देखिएको हो। 584 समिति तथा अन्य संस्थाले 1 खर्ब 63 अर्ब 57 करोडको लेखा परीक्षणमा 12 अर्ब 66 करोड अर्थात् 7.74% बेरोजु फेला पारेको छ। यसै गरी 679 स्थानीय तह 5औं बक्यौदा समेत गरी 8 खर्ब 15 अर्ब 79 करोड बराबरको लेखा परीक्षणमा 40 अर्ब 83 करोड अर्थात् 5% बेरोजु भेटिएको छ। त्यसै गरी 81 सार्वजनिक संस्थानको 25 खर्ब 55 अर्ब 13 करोड रुपियाँको र सङ्गठित संस्थाको 11 खर्ब 20 अर्ब 79 करोडको लेखा परीक्षण गरिएको प्रतिवेदनमा उल्लेख रहेको छ। संसदीय समितिले नेपाल धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्ज नेप्सेका पदाधिकारीहरूले पदीय आचरण विपरीत सेयर कारोबार गरेको निष्कर्ष निकाल्दै तत्काल कारबाही प्रक्रिया अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। बैठकमा समितिका सदस्यहरूले उठाएका प्रश्नको जवाब दिँदै अर्थमन्त्री जनार्दन शर्माले नियामक निकाय, धितोपत्र बोर्ड र नेप्सेका पदाधिकारीहरूले
पदीय मर्यादा विपरीत काम गरेकोमा सरकारको ध्यान गएको स्पष्ट पार्दै उनीहरूमाथि आवश्यक कारबाही गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। हेरौँ पुरा समाचार। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गाना र नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले पदीय आचरण विपरीत सेयर कारोबार गरेको निष्कर्ष निकाल्दै तत्काल कारबाही प्रक्रिया अगाडि बढाउन अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। सर्वोत्तम सिमेन्टको सेयर बोर्डका अध्यक्ष ढुङ्गाना र नेप्सेका प्रमुख कार्यकारी अधिकृत साउदले परिवारका सदस्यको नाममा खरिद गरेर पदीय आचरण विपरीत काम गरेको भन्दै चर्को आलोचना भइरहेका बेला समितिले तत्काल छानबिन गरी आवश्यक कारबाही प्रक्रिया अगाडि बढाउन सरकारलाई सचेत गराएको हो। नेपाल धितोपत्र बोर्ड र नेप्सेका पदाधिकारीहरूले भित्री सूचनाका आधारमा गरेको भनिएको सेयर कारोबारको सम्बन्धमा अर्थ मन्त्रालयबाट अध्ययन छानबिन भइरहेको जानकारी मान्य मन्त्रीज्यू र अर्थ सचिवबाट प्राप्त भएकोले उक्त छानबिन यथाशीघ्र सम्पन्न गरी आवश्यक कारबाही अगाडि बढाउन र समितिलाई जानकारी गराउन अर्थ मन्त्रालयले निर्देशन दिने। बैठकले सेयर बजारको दिगो विकास र स्थायित्व कायम गर्दै यस क्षेत्रको स्वच्छता, पारदर्शिता, सदाचारिता, नैतिकता साथै जिम्मेवार र जवाबदेहिता प्रवर्धन गर्न नीतिगत, कानुनी र संरचनागत व्यवस्था गरी समितिलाई जानकारी गराउन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। समितिकी सदस्य रामकुमारी झाँक्रीले नेपाल धितोपत्र बोर्ड र नेप्से जस्तो पुँजी बजारको नियामक निकायलाई पारदर्शी र जवाबदेही बनाउने गरी आवश्यक कानुनी व्यवस्था गर्न सरकारसँग माग गरिन्। उनले बोर्ड र नेप्सेका पदाधिकारीहरूलाई पदमा बहाल रहुन्जेल पुँजी बजारमा कारोबार गर्न नपाउने गरी कानुनी व्यवस्था गर्न ढिलाइ गर्न नहुनेमा पनि जोड दिइन्। जो कर्मचारी समेतले पनि संलग्न हुन पाउनु हुँदैन। जो नियामक निकायमा छ उनीहरूको स्वच्छता, पारदर्शिता, जवाफदेहिता र विश्वास चाहिँ आर्जन गर्ने गरी हुनुपर्छ। समितिका सदस्य एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले सेयर बजारबाट अनुचित लाभ लिन नपाउने गरी आवश्यक कानुन निर्माण गर्न सरकारको ध्यानाकर्षण गराए। उनले सेयर बजारमा सर्वसाधारणको विश्वास आर्जन गर्ने गरी नीतिगत, कानुनी र संरचनागत व्यवस्था गर्न पनि सरकारलाई ढिलो गर्न नहुने बताए। त्यो पदमा आउनुभन्दा अगाडि उसले डिक्लेयर गर्नुपर्छ कि मेरो यो सम्पत्ति यो हो, यस बारेमा यो कारोबार मैले गर्छु र म यसरी जान्छु भन्ने कुरालाई कानुनी व्यवस्था गरिदिने त्यो काम चाहियो भन्ने देखेँ मैले यसबाट। बैठकमा समितिका सदस्यहरूले उठाएको प्रश्नको जवाफ दिँदै अर्थमन्त्री जनार्दन शर्माले नियामक निकाय धितोपत्र बोर्ड र नेप्सेका पदाधिकारीहरूले पदीय मर्यादा विपरीत काम गरेकोमा सरकारको ध्यान गएको स्पष्ट पार्दै उनीहरूमाथि आवश्यक कारबाही गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। उनले बोर्ड र नेप्सेका पदाधिकारीहरूले अनुचित ढङ्गले परिवारका सदस्यको समेत सेयर खरिद गरेको समाचार आएको उल्लेख गर्दै त्यसको सत्य तथा पत्ता लगाउन मन्त्रालयले छानबिनको कामलाई अन्तिम चरणमा पुर्याएको पनि समितिलाई जानकारी दिए। अर्थमन्त्री शर्माले सर्वसाधारणको विश्वास जित्ने गरी सेयर बजारलाई अघि बढाउन आफू प्रतिबद्ध रहेको पनि बताउनुभयो। भएको के हो, तथ्य के हो जानकारी गराउनु भने पत्राचार गरियो, त्यसको जवाब पनि प्राप्त भएको छ र त्यतिले पनि नपुग्ने भइसकेपछि मन्त्री स्तरीय निर्णयबाट छानबिन कमिटी गठन भएर छानबिनको प्रक्रिया अगाडि बढ्यो। सत्य तथ्य कुरा के हो, सञ्चार माध्यममा आएको कुराहरूका आधारमा त्यसको सत्य तथ्य पत्ता लाग्नको लागि कति सदस्य गरेका छन्? 3 होइन 5 सदस्यीय छानबिन कमिटी गठन भएर त्यसले काम अन्तिम चरणतिर पुर्याएको छ। सायद हामीलाई केही दिनमै रिपोर्ट प्राप्त हुनेछ। नेपाल धितोपत्र बोर्डका अध्यक्ष ढुङ्गाना र नेप्सेका प्रमुख कार्यकारी अधिकृत साउदले पदीय मर्यादा विपरीत आफ्ना परिवारका सदस्यलाई सर्वोत्तम सिमेन्टको सेयर खरिद गराएको समाचार विभिन्न सञ्चार माध्यममा आएपछि अर्थ समितिले सो सम्बन्धमा सरकारवाला निकायसँगको छलफललाई अघि बढाएको थियो। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले जलवायुजन्य विपद न्यूनीकरण तथा क्षतिपूरणका लागि आवश्यक नीति तर्जुमा गर्न नेपाल सरकारलाई निर्देशन दिएको छ। जलवायु परिवर्तनका कारण वर्षेनी भोग्नु परेको हानि नोक्सानीको क्षतिपूर्ति सुनिश्चितता सहितको नीति तर्जुमा गर्न निर्देशन दिएको हो। यस्तै स्थानीय निकायमा रहेको विपद व्यवस्थापन समितिलाई स्रोत, साधन र तालिम उपलब्ध गराउन सङ्घीय सरकारले ध्यान केन्द्रित गर्नुपर्नेमा पनि जोड दिएको छ। हेरौँ यो रिपोर्ट। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको
दिगो विकास तथा सुशासन समितिले जलवायुजन्य विपद न्यूनीकरण तथा क्षतिपूरणका लागि आवश्यक नीति तर्जुमा गर्न नेपाल सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार विज्ञहरूसँगको परामर्शपछि समितिले जलवायु परिवर्तनका कारण वर्षेनी भोग्नु परेको हानि नोक्सानीको क्षतिपूर्ति सुनिश्चितता सहितको नीति तर्जुमा गर्न निर्देशन दिएको हो। नेपालमा जलवायु परिवर्तनले निम्त्याउने विपद बहुआयामिक भएकाले स्थानीय स्तरमा परेको क्षति र नोक्सानीको परिपूरणका लागि हालसम्म कुनै नीति नभएको हुँदा समितिले नेपाल सरकार वन तथा वातावरण मन्त्रालयलाई नीति तर्जुमा गर्नुपर्ने आवश्यकतातर्फ ध्यानाकर्षण गराएको हो। छलफलपछि समिति सभापति तारादेवी भट्टले जलवायु परिवर्तनका असर कम गर्न बढाउनुपर्ने लगानीको सुनिश्चितता गर्न र विश्व जलवायु कोषबाट प्राप्त हुने वित्त सहयोगलाई सजिलो र झन्झटमुक्त तरिकाले नेपालले प्राप्त गर्ने गरी काम अघि बढाउन मन्त्रालयलाई निर्देशन दिए। विपद न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074, जलवायु परिवर्तन नीति 2077 र राष्ट्रिय प्रतिबद्धता एनडीसी को कार्यान्वयनमा जोड दिन र त्यसमा स्थानीय सरकारलाई समेत सहभागी बनाउन यो समिति निर्देशन दिन्छ। जल तथा मौसमजन्य प्रकोपको क्षति न्यूनीकरणका लागि बहुप्रकोप पूर्व सूचना प्रणाली लागू गर्न र प्रभावमा आधारित पूर्व सूचना प्रणालीलाई देशव्यापी रूपमा लैजान समेत समितिले निर्देशन दिएको छ। समितिमा विज्ञको रूपमा उपस्थित जलवायु परिवर्तन सम्बन्धी विज्ञ धर्मराज उप्रेतीले मौसम पूर्वानुमान सम्बन्धी राष्ट्रिय नीति नभएकाले समस्या भएको बताए। पूर्वानुमानमा हामीले इन्भेस्टमेन्ट बढायौँ र अनि विपद मैत्री संरचनामा हामीले इन्भेस्टमेन्ट बढाउनुको लागि पनि यहाँहरूले अहिले भएका विद्यमान नीतिलाई पनि पूर्वानुमान र विपद मैत्री बनाउनुको लागि पनि केही सुधार गर्नुपर्ने कुराहरू पनि हजुरहरूले अगाडि लैजानुभयो भनेपछि नेपालको विपदबाट हुने जोखिमलाई कम गर्न मद्दत गर्छ। समितिले जलवायु परिवर्तन र विपद न्यूनीकरणमा कार्यरत संस्थाहरूबीच पनि समन्वय सहकार्य बलियो बनाउँदै विपद न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074, जलवायु परिवर्तन नीति 2077 र राष्ट्रिय विकास प्रतिबद्धताको कार्यान्वयनमा जोड दिन र त्यसमा स्थानीय सरकारलाई समेत सहभागी बनाउन समितिले निर्देशन दिएको छ। समितिमा भएको छलफलमा सांसदहरू दीनानाथ शर्मा, अनिता देवकोटा, गंगा बेलवासे, जगप्रसाद शर्मा लगायतले नेपाल संघीय ढाँचामा अगाडि बढिसकेको हुँदा जलवायु परिवर्तनको असर कम गर्न र प्रकोप व्यवस्थापनका लागि स्थानीय निकायहरूलाई सक्रिय बनाउन आवश्यक रहेको धारणा राखेका थिए। उनीहरूले स्थानीय निकायमा रहेको विपद व्यवस्थापन समितिलाई स्रोत साधन र तालिम उपलब्ध गराउन संघीय सरकारले ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिएका थिए। समाचारको अन्त्यमा एउटा विदेश प्रसङ्ग। सरकारी सेनालाई पराजित गरी यही अगस्त 15 का दिन अफगानिस्तानको केन्द्रीय राजधानी काबुल तालिबानले कब्जा गरेपछि उनीहरूले त्यहाँ शासन सुरु गरेका छन्। तर त्यहाँका नागरिकको अवस्था भने दिनदिनै दयनीय र बर्बर बन्दै गएको जनाइएको छ। यस विषयमा रुस, फ्रान्स, इटाली, चीन लगायतका देशहरूले चासो र चिन्ता जताएका छन् भने नागरिकहरूको सहयोगका लागि आन्तरिक छलफल पनि सुरु भएको छ। यस्तै अफगानिस्तानका नयाँ शासकहरू पछिल्लो समय पनि बर्बर हुँदै गएकाले नागरिकहरूको अवस्था दयनीय बन्दै गएको पनि राष्ट्र सङ्घको एक प्रतिवेदनले निष्कर्ष निकालेको छ। हेरौँ यसै विषयमा रहेर तयार यो रिपोर्ट। अफगानिस्तानमा विकसित परिस्थितिका विषयमा रुसी र फ्रान्सेली राष्ट्रपतिका बीचमा टेलिफोन वार्ता भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बिहिबार फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोलाई टेलिफोन गर्दै अफगानिस्तानमा विकसित पछिल्लो परिस्थितिका विषयमा आवश्यक कुराकानी भएको रुसी राष्ट्रपतिको सचिवालयले जानकारी दिएको समाचारमा जनाइएको छ। रुसी र फ्रान्सेली राष्ट्रपतिका बीचमा अफगानिस्तानमा विकास भएको परिस्थितिका लागि दुई देशले कसरी काम गर्ने भन्ने विषयमा छलफल भएको जनाइएको छ। अफगानिस्तानमा त्यहाँका सर्वसाधारण नागरिकले सुरक्षाको अवस्थालाई कसरी सुरक्षित गर्ने भन्ने बारेमा कुराकानी भएको पनि बताइएको छ। पछिल्ला दिनमा अफगानिस्तानमा विदेशी दाता राष्ट्र तथा संस्थाहरूले पनि देश छाडिरहेका र त्यहाँका नागरिकहरू असुरक्षा र अभावमा परेको भन्दै यसका लागि मिलेर काम गर्ने विषयमा सहमति भएको पनि जनाइएको छ। त्यसैगरी बिहिबार नै रुसी राष्ट्रपति पुटिनले इटालीका प्रधानमन्त्रीसँग पनि फोनमा परामर्श गरेको समाचार संस्थाहरूले जनाएका छन्। त्यस अवसरमा आगामी दिनमा अफगानिस्तानका नागरिकका लागि मिलेर अघि बढ्ने सहमति भएको पनि बताइएको छ। यसअघि बुधबार मात्र
चिनिया र पाकिस्तानी विदेश मन्त्रीका बीचमा पनि अफगान मुद्दामा छलफल भएको थियो। चिनिया विदेश मन्त्री वाङ यीले अफगानिस्तानलाई आवश्यक सहयोग र सहज रूपमा अहिलेका संक्रमणको व्यवस्थापनका लागि चीनले पाकिस्तानसँग समन्वय गर्ने बताएका थिए। बुधबार चिनिया विदेश मन्त्री वाङ यी र पाकिस्तानी विदेश मन्त्री शाह मोहम्मद कुरेशी बीच पनि फोन वार्ता भएको थियो। गएको आइतबार काबुललाई तालिबानले कब्जामा लिएको थियो। उनीहरूले तालिबानी सरकार गठनको तयारी पनि गरिरहेका छन्। यसैबीच अफगानिस्तानमा तालिबानले घर घरै जाँदै विपक्षीहरू र उनीहरूको परिवारको खानतलासी गरिरहेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। राष्ट्रसङ्घले तयार पारेको दस्तावेजमा अफगानिस्तानमा तालिबानले बदलाको भावना अनुसारको व्यवहार गर्ने डर रहेको उल्लेख गरिएको छ। अफगानिस्तानका नयाँ शासकहरू सहिष्णुताको प्रतिज्ञाबाट पछि हट्दै गरेको पनि दस्तावेजमा उल्लेख छ। सरकारी सेनालाई पराजित गरी 2 दशकको युद्ध अन्त्य हुने गरी यही अगस्त 15 का दिन अफगानिस्तानको केन्द्रीय राजधानी काबुल तालिबानले कब्जा गरेपछि उनीहरूले शासन सुरु गरेका छन्। कट्टरपन्थी इस्लामी आन्दोलनका नेताहरूले सरकारको पूर्वाधिकारीहरू र यसअघि तालिबानको विपक्षमा लागेका सबैलाई आम माफी दिने घोषणा गरे पनि व्यवहार भने त्यस्तो नभएको दस्तावेजमा उल्लेख गरिएको छ। काबुलबाट प्राप्त समाचारमा पनि त्यहाँ जताततै तालिबानका हतियारधारी लडाकुले गस्ती गरिरहेको र आफ्ना देश फर्कन चाहने विदेशीले गर्दा त्यहाँको विमानस्थलको अवस्था अझै पनि अस्तव्यस्त भएको बताइएको छ। हस्त दर्शकबिन आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपैयाँको डाउन पेमेन्ट वा 1 रुपैयाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै।